यहाँहरू सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा आठको पाठ छ अमर पुत्र कथाको खण्ड लिएर उपस्थित भएकी छु यस कथाका लेखक कथाकार भीमनिधि तिवारी हुन् यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक कमेन्ट र सेयर गरिदिनुहोला साथै पिएलआर एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अब लागौँ अभ्यासतिर शब्द भण्डार प्रश्न नम्बर एक दिएका अनुकरणात्मक शब्दलाई मिल्दो क्रियासँग जोडा मिलाउनुहोस् कप खानु गजधुम्ब पर्नु दनदन्ती बल्नु नित्रुक्क भिज्नु डुङडुङ्ती गनाउनु ट्वाल्ल हेर्नु पिच्च थुक्नु चुलुम्म डुब्नु प्रश्न नम्बर दुई दिएका अर्थ आउने शब्द अम्मर पुत्र कथाबाट खोजेर लेख्नुहोस् अचानक एक्कासी अपरजट पेस्की बैना भर्खरै बनेको नवनिर्मित बोली नफुट्ने अवस्था भक्कानो मिसिएको मिलेको संयुक्त प्रश्न नम्बर तिन अम्मर पुत्र कथाबाट सातवटा अनुकरणात्मक शब्द टिप्पोट गरी वाक्यमा प्रयोग गर्नुहोस् टङ टङ विद्यालयमा बिहान दस बजे टङ टङ घन्टी बज्यो हुक्क हुक्क अभिभावक गुमाएकी ती बहिनी हुक्क हुक्क गरिरहँदा मेरो मन थामिएन सरासर विद्यालय छुट्टी भएपछि बाटोमा नभुली सरासर घर जानु राम्रो बानी हो कुटकुट कुटकुट -कुट बाजुलाले बिहानदेखि बेलुकासम्म सँग मरमरमा कुटकुट कुटकुट -कुट -कुट गरी हात चलाइरहन्थे टुलु टुलु आफूले काम गर्न नसकेपछि टुलु हेर्नु सिवाए केही भएन मुसु मुसु बुबाले नयाँ जुत्ता ल्याइदिएपछि मेरो भाइ मुसु मुसु हाँस्दै बुबासित गयो घुक्क घुक्क जुजुलाल कि पत्नी मूर्तिलाई छातीमा टाँसेर घुक्क घुक्क बिलाप गर्न थालिन् प्रश्न नम्बर चार दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् वेदना कोरोनामा परिवार गुमाएकी आमाको वेदना सुनेर भाव भावविवलमय कुदृष्टि हामीप्रति कुदृष्टि लगाउने जो कोहीलाई पनि छोड्नु हुँदैन बारदली यो गर्मीको समयमा बार्दलीमा बसेर चिसो हावा खाँदा आनन्द हुन्छ गर्जन रातको समयमा घर नजिकैबाट आएको बाघको गर्जनले मेरो सातो गयो अनायास साथीको कुरा सुनेर मेरो अनायासमै आँसु खसेछ तडक बडक आजकल त रामको निकै तडक बडक छ सोच विचार बोल्नु अगाडि धेरै सोच विचार गर्नुपर्छ कालान्तर जुजुलालको मानव देह खरानी भए पनि सिंह मर्मरको आकर्षक मूर्तिका रूपमा कृष्ण अवतार भई कालान्तरसम्म रहिरहनेछ बोध र अभिव्यक्ति अम्मर पुत्र कथा पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् कुन सन्दर्भबाट कथा प्रारम्भ भएको छ सानुमानले आज कति दिन भयो भन्ने प्रसङ्गबाट कथा प्रारम्भ भएको छ कथामा कतिजना पात्रबीच कुराकानी भएको छ कथामा पाँचजना पात्रबीच कुराकानी भएको छ बाजुलाल सानुमान भक्त बाजुलाल कि श्रीमती र बुहारी कथामा मूर्ति बनाउनका लागि कति रकम दिएको छ कथामा मूर्ति बनाउनका लागि दस रुपियाँ रकम दिएको छ कुन घटनामा कथा समाप्त भएको छ बाजुलालले बनाएको मूर्ति बेच्नु हुँदैन जुन कालान्तरसम्म आफ्नै अमर पुत्रको रूपमा रहनेछ भन्ने प्रसङ्गबाट समाप्त भएको छ अब यही मूर्ति बाजुलालको अम्मर पुत्र हुनेछ भन्ने प्रसङ्ग कथाको कुन अनुच्छेदमा छ अब यही मूर्ति बाजुलालको अम्मर पुत्र हुनेछ भन्ने प्रसङ्ग कथाको अन्तिम अनुच्छेदमा छ प्रश्न नम्बर चार अम्मर पुत्र कथा पढी दिएका सम्वाद कसले कोसँग भनेका हुन् भन्नुहोस् के गर्न लाग्नुभयो बाजुलाल दाजु सानुमानले बाजुलाललाई भनेका हुन् अघि बनाउन सक्नुहुन्न कि भनी किन होच्याएको त बाजुलालले भक्तलाई भनेका हुन् म कहिले लिन आउँ त पन्ध्र दिनपछि भक्तले बाजुलाललाई भनेका हुन् बनिसकेको मूर्ति नदिएर झन् बैना समेत फिर्ता गर्नुभयो बाजुलाल श्रीमतीले बाजुलाललाई बेच्नु हुँदैन यो मूर्ति बेच्नु हुँदैन बाजुलाल कि श्रीमती र बुहारीले बाजुलाललाई प्रश्न नम्बर पाँच अम्मर पुत्र कथाको तल्लो भर्याङबाट तपाईँलाई दिने होइनसम्म मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् श्री कृष्णको मूर्ति कहाँ राखिएको थियो श्री कृष्णको मूर्ति खटियामाथि राखिएको थियो यस अगाडि सिरानी मुनि थियो सिरानी मुनिबाट झिकेर खटियामाथि राखिएको थियो भक्तको आत्माबाट के उद्घार निस्कियो भक्तको आत्माबाट आहा क्या मनोहर मूर्ति भन्ने उद्घार निस्कियो कसका गलामा व्यथा जुलालका गलामा व्यथालले कसलाई दिन चाहेनन् चाहेनन। प्रश्न नम्बर छ दिएका घटनालाई अमरपुत्र कथा अनुसार क्रम मिलाएर लेख्नुहोस् एक बाजुलाल र सानुमान बीच जुजुलालको मृत्युका विषयमा कुराकानी हुनु झ्यालबाट बोलाहटको आवाज आउनु भक्तले बाजु बाजुलाललाई श्री कृष्णको मूर्ति देखाएर नमुना बताउनु बाजुलालले अभिमानयुक्त वाणीमा आफ्नो पहिचान बताउनु पाँच मनोहर मूर्ति देखेर भक्त खुसी हुनु बाजुलालले भक्तलाई बैना फिर्ता दिनु बाजुलालले भक्तलाई मूर्ति नदिनाको कारणबारे श्रीमती र बुहारीलाई स्पष्ट पार्नु बाजुलालको छोरो मूर्तिका स्वरूपमा अमर बन्नु प्रश्न नम्बर सात अमर पुत्र कथा पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् बाजुलाललाई के को चिन्ता पर्यो बाजुलालको एउटा मात्र छोरो जुजुलाल अप्परझटको बेथाले मृत्यु भएपछि बाजुलालकी कि बुढी भएकी श्रीमती र भर्खर बुहारीलाई लिएर बाजुलालले हृदयमा पीर चिन्ता र तापको बोझ बोकेर बाँच्नु परेको थियो शरीरका सबै अङ्ग प्रतङ्ग सुकिसकेका थिए पीरका कारण नागले बेरेजै उनी बेरिएका थिए आफ्नो सेखपछि शिल्पकारी कसले सम्हाल्ला अब आफ्नो शिल्पकारी लोप हुने भयो भनेर बाजुलाललाई चिन्ता पर्यो प्रश्न ख भक्तलाई बाजुलालले किन मूर्ति दिन सकेनन् आफूलाई वैष्णव बताउने भक्तले बाजुलाललाई घुरीएका रौँ मयुर मुकुट बाहुमा बाजु लामो वनमाला हातमा मुरली लिएर मोहनी अवतारमा उभिएका श्री कृष्णको चित्र देखाएर त्यस्तै मूर्ति बनाउन भने आफ्नो शिवको प्रख्यातिले आफ्नो नाम सोधी सोधी घरको द्वारसम्म आएकाले विमुख फर्काउन नहुने सोचे उक्त मूर्तिका लागि दस रुपियाँ बैनाली मूर्ति बनाउन थाले केही दिनमा मूर्ति तयार भयो तयार भएको मूर्तिमा बाजुलालले आफ्नो मरेको छोराको रूप देख्न थाले मूर्तिसँगै उनको रोएको दिल पनि हाँस्यो त्यसैले बाजुलालले भक्तलाई मूर्ति दिन सकेनन् प्रश्न ग बाजुलालले परिवारलाई कसरी सम्झाए बाजुलालले भक्तलाई मूर्ति नदिएपछि सासुबुहारी दुवैले अब घरको खर्च कसरी चलाउने भनेर गर करकर गर्न थाले बाध्य भएर बाजुलालले उक्त मूर्तिमा श्री कृष्णको मुकुट लगाएर हातमा मुरली लिएको आफ्नो छोरो फर्केर आएको बताए उक्त कुरा सुनेपछि सासु गुहारीले मुति मूर्ति छातीमा टाँसेर कुक्क घुक्क गर्दै वेदनापूर्ण पुकारमा विलाप गर्न थाले छोराको मानव देह चित्ताको खरानी भएर नाश भए पनि सङ्गमरमरको आकर्षक मूर्तिका रूपमा कृष्ण अवतार छोरो त कालान्तरसम्म संसारमा रहिरहला यही नै हाम्रो अमर पुत्र हुनेछ भनेर बाजुलालले परिवारलाई सम्झाए कथाको मुख्य सन्देश के हो कला जीवन्त र अमर हुन्छ कलाले मानिसको मन लोभ्याउँछ र पगाल्छ कलाकै कारण मानव सभ्यता र इतिहास सुरक्षित रहन सक्छ जहाँ स्वाभाविक कलाको आकर्षण छ त्यहाँ कलाकारिताको महत्त्व हुन्छ मानिस आफूसँग भएको कलाका कारण प्रख्याति हुन सक्छ कलाले नै रोएको मन हँसाउन सक्छ अनि मनमा भएको पीडा भुलाउन सक्छ मानवको देह सधैँ रहिरहने होइन तर शिल्पकारको कौशलले उसलाई जीवन्त तुल्याउन सक्छ भन्ने नै अमरपुत्र कथाको सन्देश हो प्रश्न नम्बर आठ व्याख्या गर्नुहोस् जुजुलालको मानव देह चित्ताको खरानी भएर नाश भए पनि सङ्गमरमरको आकर्षक मूर्तिका रूपमा कृष्णवतार छोरो त कालान्तरसम्म रहिरहला प्रस्तुत कथांश अमर पुत्र शीर्षकको कथाबाट साबार गरिएको हो यस कथाका कथाकार भीमनिधि तिवारी हुन् प्रस्तुत कथांश बाजुलालले आफूले बनाएको श्री कृष्णको मूर्तिमा आफ्नो मृत छोरो जुजुलालको स्वरूप देखेर उक्त मूर्ति भक्तलाई बेच्न चाहेनन् त्यो कुरा थाहा पाएपछि बाजुलालकी बुढी र बुहारी बेच्नु हुँदैन भन्दै रुन थाले यही बखत यो वाक्य उनीहरूलाई सम्झाउने प्रसङ्गमा आएको हो बाजुलाल आफ्नो एउटा मात्र छोरो जुजुलालको अपरजटको व्यथाले मृत्यु भएपछि विक्षिप्त बनेका थिए यही क्रममा आफूलाई वैष्णव बताउने एक भक्तले राम्रो सफा सिंह श्री कृष्णको मूर्ति बनाउन लगाए भक्तले भनेअनुसार बाजुलालले श्री कृष्णको मूर्ति तयार पारे तयार भएको मूर्तिमा उनले आफ्नो मृत छोराको स्वरूप देख्न थाले मूर्तिका लागि बैना लिएको पैसा समेत फिर्ता दिएर उक्त मूर्ति साथमा राखे बाजुलालले मूर्ति नबेच्नुको कारण थाहा पाएपछि बुहारी उक्त मूर्तिलाई छातीमा टाँच्दै रुन थाले छोराको देह खरानी भए पनि सङ्गमरमरमा आकर्षक मूर्तिका रूपमा कृष्ण अवतार छोरो पछिसम्म रहिरहनेछ भन्ने प्रसङ्गमा भनिएको हो अत कलाले मानिसको मन लोभ्याउँछ र पगाल्छ कलाले नै मानव सभ्यता र इतिहासलाई जीवन्त तुल्याएको छ कुशल शिल्पकारले कलाका माध्यमबाट एउटा सङ्घ मर्मरमा मृत छोराको स्वरूप दिएर अमरत्व प्रदान गरेको छ प्रश्न नम्बर नौ बाजुलालले बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त थियो या थिएन तर्क दिनुहोस् अमरपुत्र कथाको मुख्य पात्र बाजुलाल छोराको मृत्यु पश्चात शोकमा डुबेका थिए उनमा छोराको मृत्युको पीडाभन्दा बढी आफू मरेपछि शिल्पकारको लोप होला भन्ने चिन्ता थियो यसै बखत उसले कमाएको प्रसिद्धिका कारण एकजना भक्त सोद्धै सोद्धै बाजुलालको घर आई श्रीकृष्णको मूर्ति बनाउन लगाउँछन् भक्तले भने अनुरूप बनाउँदै जाँदा उनलाई त्यो मूर्ति हेरिरहन मन लाग्छ त्यो मूर्ति जति हेरे पनि उनका आँखा अगाउँदैनन् उनले भक्तलाई त्यो मूर्ति नदिनेर अर्को बनाइदिने निर्णय गर्छन् बाजुलालले नबेच्ने निर्णय गरेपछि भक्त फर्कन्छन् र बाजुलालले उक्त मूर्ति नबेचेर ठिक गरे जुजुलालको मृत्यु पश्चात विक्षित भएका उनका परिवारलाई उक्त मूर्तिले केही हदसम्म सान्त्वना दिएको छ त्यसैले बाजुलालले बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त थियो प्रश्न नम्बर दस अम्मर पुत्र कथाका प्रमुख पात्र बाजुलाल र भक्तको चरित्रको तुलना एक अनुच्छेदमा गर्नुहोस् अम्मर पुत्र कथाको मुख्य पात्र बाजुलाल एक कुशल शिल्पकार हुन् जसले कलाको महत्व निकै बुझ्ने व्यक्ति हुन् उनमा हाम्रो मानव देह नष्ट भएर वा मरेर गए पनि हामी हामीभित्रको शिवकलालाई लोप हुन दिनु हुँदैन भन्ने भावना थियो मनमा अनेक पीडा हुँदा पनि आफ्नो जिम्मेवारी वहन गर्ने व्यक्ति हुन् बाजुलालले आफ्नो मनको कुरा छिट्टै व्यक्त गर्न नसक्दा बुढी बुहारी र भक्त पनि रिसाएका छन् त्यस्तै गरी भक्त पनि एक कला प्रेमी र कलाको महत्त्व बुझ्ने व्यक्ति हुन् उनको स्वभाव अलिक खरो देखिन्छ उनले बाजुलाललाई मूर्ति बनाउन भनेपछि बाजुलाल केही समय नबोल्दा उनले बनाउन सक्नुहुन्न कि भनेर प्रश्न गरेका छन् उनको स्वभाव छिट्टै आवेशमा आउने खालको पनि देखिन्छ बाजुलालले करुण स्वरमा नरिन् नरिसाउनुहोस् न त्यसरी मै बनाइदिउँला भन्दा नि उनले नानामाथि कुरा गर्दै बैना समेत फिर्ता लिएर गएका छन् प्रश्न नम्बर एघार अम्मर पुत्र कथाको सार लेख्नुहोस् अपरझडको व्यथाले बाजुलालको एकमात्र छोरो जुजुलालको मृत्यु भयो जुजुलालको मृत्युको कारण बाजुलालकी श्रीमती र बुहारी शोकमा डुबेका छन् बाजुलाललाई छोराको मृत्युभन्दा नै शिल्पकारी लोप हुने चिन्ता छ छिमेकमा टमौटेहरूले काम गरेको आवाज सुन्दा पनि उनलाई बाँच्न मन लाग्दैन उनी एकान्तमा बसेर बुढी र, र बुहारीले बगाएका आँसु सम्झन्छन् आफूलाई वैष्णव भएको बताउने एकजना भक्तले सेतो सफासँग श्री कृष्णको मूर्ति बनाउन लगाउँछन् उनको मनमा पीडा हुँदा हुँदै पनि आफ्नो प्रख्यातिका कारण आएका भक्तलाई विमुख फर्काउन चाहँदैनन् पन्ध्र दिनमा बनाउने भनेर दस रुपियाँ बैना दिएर भक्त जान्छन् दिन दिनै कुटकुट गरी बाजुलालले सङ्गमरमरमा श्रीकृष्णको मूर्ति बनाउन थाले बाजुलालले नवनिर्मित श्रीकृष्णको मूर्तिमा धेरै बेरसम्म हेरिरहे तर उनका आँखा अगाएनन् पन्ध्र दिन नपुग्दै भक्त मूर्ति लिन आए मूर्ति तयार भए तापनि तयारी मूर्ति सिरान मुनि राखेर रा बाजुलालले पन्ध्र दिन पुगेपछि आउनुहोस् भनेर फिर्ता पठाए जब पन्ध्र दिन पुग्यो तब भक्त मूर्ति लिन आए खटियामाथि राखेको मूर्ति देख्नसाथ भक्त लोभिएर आफ्नै हातमा लिई गहिरोसित हेर्न थाले भक्तले मूर्तिलाई ढोगेर खटियामाथि राखेर पटक पटक मूल्य सोधे तर बाजुलाल बोलेनन् बाजुलालले जीण स्वरमा यो मूर्ति तपाईँलाई दिने होइन भने भक्तले जति पर्ने हो, हो म त्यति नै दिन्छु भन्दा बाजुलालले यो मूर्ति नदिने दस दिनपछि आउनुहोस् अर्को मूर्ति बनाइदिउँला भने यति सुनिसकेपछि भक्त आवेशमा आएर म अन्तै बनाउन लाउँछु भन्दै बैना फिर्ता मागे आफूसँग अपुग रकम बुढी र बुहारीसँग मागेर बैना रकम फिर्ता दिए झन अरू रुपैयाँ पनि आउला भनेको बैना समेत फिर्ता गरेर रा, राम्रो गर्नु भएन भन्दै सासु बुहारी करकर गर्न थाले अनि बाजुलालले उक्त मूर्तिमा आफूले शङ्खमूलको चित्तामा खरानी पारिसकेको छोरो मुसु मुसु हाँसेर टक्क उभिएको देखेर नबेचेको कुरा बताए यो सुन्नासाथ बुहारी दुवैले मूर्तिलाई छातीमा चेप्दै यो मूर्ति बेच्नु हुँदैन भनेर रुन थाले जुजुलालको मानव देह चित्ताको खरानी भएर नाश भए पनि सङ्गमरमरको आकर्षक मूर्तिका रूपमा कृष्णावतार छोरो कालन्तरसम्म बाँचिरहनेछ कलाले नै मानव सभ्यतालाई जीवन्त तुल्याएको छ प्रश्न नम्बर बाह्र अम्मर पुत्र कथाका आधारमा मानिसले मरेर गए पनि कला अमर रहन्छ भन्ने कुरालाई पुष्टि गरी समीक्षात्मक उत्तर लेख्नुहोस् कला भन्नाले कुनै पनि काम राम्रोसँग गर्ने सिप भन्ने बुझिन्छ कलाले मानिसको मन लोभ्याउँछ र पगाल्छ मानिसका मनभित्रका बह र खुसीहरूलाई पनि व्यक्त गर्दछ कलाले नै मानव सभ्यता र इतिहासलाई सुरक्षित राख्न सक्छ कला जीवन्त र अमर हुन्छ मानव देह चित्ताको खरानी भएर नाश भए पनि कलाको माध्यमबाट ऊ कालान्तरसम्म अमर रहन सक्छ पुत्र कथामा पनि बाजुलालको एकमात्र छोरो जुजुलालको अपरजटको व्यथाले मृत्यु भएको थियो छोराको मृत्युका कारणले भन्दा नै आफू मरेपछि कसले शिल्पकारी सम्हाल्ला भनेर बाजुलाललाई चिन्ता बढेको थियो एकजना भक्तले श्रीकृष्णको मूर्ति बनाउन पठाएपछि सोही अनुसार बाजुलालले बनाए हेर्दा हेर्दै त्यस मूर्तिमा बाजुलालले आफूले सङ्कमूलको चित्तामा खरानी पारिसकेको छोरोको रूप देखे त्यही रूप देखेका कारण उक्त मूर्ति भक्तलाई बेचेनन् बुढी र बुहारीलाई सम्झाउँदै हाम्रो जुजुलाल सङ्गमरमरको आकर्षक मूर्तिमा कृष्ण बत्तारको रूपमा कालान्तरसम्म संसारमा रहिरहनेछ भने अत बाजुलालले आफूसँग भएको कलाको प्रयोग गरी मृत छोरालाई पनि कृष्ण अवतारको रूपमा कालान्तरसम्म अमर राख्न सफल भए त्यसैले यो भन्न सकिन्छ कि मानिस मरेर गए पनि कला अमर रहन्छ भाषिक संरचना र वर्णविन्यास दिएको अनुच्छेद पढी कालका अपूर्ण पक्षका क्रियापद टिप्पो गर्नुहोस् हिजो साथीहरू भलिबल खेल्दै थिए प्रतिस्पर्धा कडा हुँदै थियो शिवानी सट्टा खेलाडीका रूपमा मैदानमा प्रवेश गर्दै थिइन् आज पनि खेल रोचक हुँदैछ दर्शक ताली बजाएर हौसला प्रदान गर्दैछन् सुरखाका सिट्ठी बजाउँदै हुनुहुन्छ सुस्मिता चिच्याउँदै छिन् भोलि खेल सकिँदै हुनेछ प्रदेश सरकारका मुख्यमन्त्री आउँदै हुनुहुनेछ हामी उहाँलाई स्वागत गर्दै हुनेछौँ विजयी खेलाडीले पुरस्कार पाउँदै हुनेछन् यहाँ प्रयोग भएका अपूर्णभूतका क्रियापदहरू खेल्दै थिए हुँदै थियो गर्दै थिइन् अपूर्ण वर्तमानका क्रियापदहरू हुँदैछ गर्दैछन् बजाउँदै हुनुहुन्छ चिच्याउँदै छिन् अपूर्ण भविष्यकालका क्रियापदहरू सकिँदै हुनेछ सकिँदैछ अपूर्ण वर्तमानमा आउँदै हुनुहुनेछ अपूर्ण भविष्य हुनेछौँ पाउँदै हुनेछन् अपूर्ण भविष्य यहाँ चाहिँ सकिँदैछ चा, अपूर्ण भविष्यमा आएछ विद्यार्थी भाइ बहिनीहरू सकिँदैछ अपूर्ण वर्तमानमा प्रश्न नम्बर दुई कोष्टकमा दिएका धातुका आधारमा खाली ठाउँमा क्रियापद भरेर वाक्य पुरा गर्नुहोस् हाम्रो विद्यालयमा नयाँ भवन वन वर्तमान अपूर्ण पक्ष बन्दैछ सूचना प्रविधिमा दक्ष शिक्षक आउ भूत अपूर्ण पक्ष आउँदै थिए विद्यालयमा इन्टरनेट पनि राख वर्तमान अपूर्ण पक्ष राख्दैछन् विद्यार्थी पढाइ लेखाइमा आकर्षित हु भविष्य अपूर्ण पक्ष हुँदै जानेछन् विद्यालयको शैक्षिक उपलब्धि बढ भूत अपूर्ण पक्ष बढ्दै थियो विद्यालयले प्रगति गर भविष्य अपूर्ण पक्ष गर्दै हुनेछ प्रश्न नम्बर तिन दिएका धातुबाट बन्ने भविष्यकालका अपूर्ण पक्षका क्रियापद प्रयोग गरी अनुच्छेद लेख्नुहोस् पुग गर बढाउ सिकाऊ सक पाऊ भन जान चढ रमाऊ अब आउने शनिबार हामी कक्षा आठका पच्चिसजना विद्यार्थी र पाँचजना गुरु गुरुआमासहित वनभोजको लागि निडिनेछ बिहानको नौ बजेतिर वनभोज गर्ने स्थान नजिकै पुग्दै हुनेछौँ त्यहाँबाट माथि गाडी नजाने थाहा पाएपछि सामान बोकेर सबैजना हिँड्नेछौँ साथीहरू हातमा सामान लिएर स्या गर्दै हिँड्नेछन् जति गाह्रो भए पनि हिँड्ने गति बढाउँदै लगिनेछ केही बेरमा गन्तव्यमा पुगिनेछ गुरुआमाले आगो बाल्नदेखि चिया खाजा बनाउन सिकाउँदै जानुहुनेछ राम्रो गर्नेले अङ्क पाउँदै हुनेछन् साथीहरूले अङ्क पाउने रहरले छिटो छिटो काम पनि सक्दै जानेछन् केही समयमा खाजा खाइनेछ अनि रमाउँदै नाचिनेछ नाच्न नजान्ने साथी पनि नाच्न जान्दै हुनेछन् बसेर हेर्ने साथीहरूले नजानेकालाई नि प्रोत्साहनका लागि राम्रो भएको छ भन्दै हुनेछन् केही समयपछि हाम्रो योजना अनुसारका विभिन्न खानेकुरा तयार गरिनेछ सबैजना बसेर रमाइलो गरी खाइनेछ खानापछि यताउति घुम्दै फोटो खिचिनेछ जब बेलुकाको छ बज्ला तब सबैजना हतार हतार सामान लिँदै गाडीमा चढ्दै हुनेछौँ यसरी नै गुरु गुरुआमाको साथमा रमाइलो वनभोज सम्पन्न गरिनेछ प्रश्न नम्बर चार दिएको अनुच्छेद पढी रातो रङ लागेका शब्दको बनोट प्रक्रिया देखाउनुहोस् अब त गाउँ गाउँमा बिजुली बत्ती पुगिसकेको छ बाटोघाटो पनि राम्रो सुविधा छ बिरामी पर्दा उपचारका लागि खर्च वर्ष बोकेर सहर धाउनु पर्दैन सबैले आआफ्ना काम गरेर जीविका चलाएका छन् खनखाँचोमा ऐचो पैँचो चल्छ छर छा। छिमेकमा भाडो पर्म चल्छ सहरमा जस्तो तरकारी सरकारी पानी सानीमा त एक पैसा पनि खर्च हुँदैन गाउँ गाउँमा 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 यो पूर्ण दित्तो दित्तो भनेको दोहोरी शब्द उस्तै शब्द दोहोरिएर बन्ने हो यो दोहोरिने क्रममा कहिलेकाहीँ सबै शब्द दोहोरिन्छ केही कहिले आंशिक दोहोरिन्छ भने कहिलेकाहीँ एउटा शब्द परिवर्तन भएर पनि आउँछ खर्च बर्च यसको खर्च खर्च शब्द मिलेर खर्च वर्ष भएको यो आंशिक दित्तो खन खाँचो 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 खनखाँचो आंशिक दित्तो छरछि छिमेक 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 छरछिमेक आंशिक दित्तो पानी सानी पानी पानी, पानी आपरिवर्तित एउटा पछाडिको शब्द पुरै परिवर्तन भएको छ बाटो बाटोघाटो बाटो बाटो यो आपरिवर्तित दित्तो आ आफ्ना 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 आंशिक दित्तो ऐचो पैँचो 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 आपरिवर्तित दित्तो तरकारी सरकारी तरकारी तरकारी आ परिवर्तित दितो प्रश्न नम्बर पाँच अम्मर पुत्र कथाबाट पाँचवटा दित्तो प्रक्रियाबाट बनेका शब्द टिप्पोण गरी वाक्यमा प्रयोग गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू दित्तो शब्द भनेको दोहोरिने शब्द हो कहिलेकाहीँ अनुकरणात्मक शब्दहरू पनि दित्तो शब्द हुन्छन् तर सबै अनुकरणात्मक शब्दहरू दित्तो हुँदैनन् जस्तै अमरपुत्रमा भएका दित्तो शब्दहरू टङ टङ बाजुलालको घर नजिकैबाट टमौटेहरूले भाँडा बनाइरहेको टङ टङ आवाज आइरहेको थियो घुक्क घुक्क बाजुलालकी बुहारी श्रीकृष्णको मूर्ति छातीमा टाँसेर घुक्क घुक्क रुन थालिन् मुसु मुसु बाजुलालले बनाएको श्रीकृष्णको मूर्ति मुसु मुसु हाँसेर कुरा गर्ला जस्तो थियो सरासर बाजुलालले आउनुहोस् भनेपछि भक्त सरासर माथि गए कुटकुट बाजुलालले बिहानदेखि बेलुकासम्म सङ्गमरमरमा कुटकुट गरी हात चलाइरहन्थे प्रश्न नम्बर छ अम्मर पुत्र कथाबाट व्यञ्जन वर्णको य र स्वर वर्णको य प्रयोग भएका पाँच पाँचवटा शब्द खोजेर लेख्नुहोस् व्यञ्जन वर्णको य प्रयोग भएका शब्द लाग्नुभयो भयो चाहियो थियो गरियो स्वर वर्णका य प्रयोग भएको शब्दहरू लिएर सकिएको भरिएर एकान्तमा उभिएर प्रश्न नम्बर सात दिएका वाक्य शुद्ध पारी लेख्नुहोस् यहाँ व्यञ्जन वर्णको य र स्वर वर्णको य बिच त्रुटिहरू देखिएको छ यथार्थ एकराज र गायत्री लगायत पाँचजना गायक रेडियो नेपालद्वारा आयोजित गायन प्रतियोगितामा सहभागी भए ख आमाले ल्याइदिनुभएको एउटा एकाङ्कीको किताब मैले एघार दिनमा पढेर सिद्ध्याएँ यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला साथै पिएलआर एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाईँ सामु आउनेछन् धन्यवाद